हामी चाहिँ यहाँनिर डल्ले खोर्सानी रोप्ने जग्गा बनाएको यहाँनिर सबै यहाँ त मलो सारेर यता सबै उहाँ पर पनि छ त्यो चाहिँ हाम्रो ग्रिन हाउस हो यहाँ चाहिँ हामी डल्ले खोर्सानी रोप्ने लागि जग्गा बनाएर आएको अहिले चाहिँ बिरुवा आएपछि डल्ले खोर्सानी रोप्ने यहाँनिर चाहिँ अहिले चाहिँ जग्गा चाहिँ बनाएर आएको फिलहाल चाहिँ अन्त यस्तै चाहिँ हामी त अब सिक्किमको बस्तीमा हामी सिक्किमको बस्तीमा गर्दैछौँ यहाँनिर आजको दिनमा यसरी बस्तीमा हामी चाहिँ खोर्सानी रोप्ने चाहिँ यसरी बनाउँछौँ जग्गा हाम्रोतिर चाहिँ तपाईँकोतिर कसरी बनाउनुहुन्छ कमेन्टमा लेख्नुहोस् होला यहाँ अस्ति हामीले खनिरहेको थियो अन्त आज चाहिँ मल लगाएर मल माटो लगाएर मिसाइरहेको छौँ अलिकति जिलाउनुपर्छ नि त यसलाई चाहिँ अब डल्ले खोर्सानीको सिजन आउँदैछ हाम्रोतिर चाहिँ भर्खर अब बिरुवाहरू उयो डल्ले खोर्सानीको बिरुवा छरिरहेछ नि त बिजन छरिरहेछ अन्त यसलाई चाहिँ अब अलिक ठुलो भएको छैन रेडी चाहिँ पारिरहेको अनि यसलाई यसरी गरेर मल माटो लगाएर पानी लगाएर जिलाइरहेको जिलाएर रेडी बनाएर राख्ने अन्त अहिले पछाडि अब रोप्ने बिरुवा अलिक ठुलो सानो छ नि त अनि ठुलो उयो गर्ने रोप्ने पैसा पाइन्छ कि अर्को चलाउँछु त कसले बस्नु अरे हाचिरहँदैछ मेरो यहाँ पैसा आउन आँटेको क्या मेरो पनि हात चिलाउँदैछ लेफ्ट हात यहाँ काम गरेको पैसा पाउन आँटेको क्या घर आमाले दिन आँटेको क्या पैसा ल हौ बेसी काम गरेपछि घुम्नु त भन्नु जानु पाइन्छ कि क्या हो रे के हो अन्त पैसा त हात चिलाउँछ यहाँबाट घर हुन्छ नि त है सन्डे गुटुङ तिन महिना जानेको छ क्या मान्छे पनि साह्रै साह्रो मैले बनाएको होइन है कति नमिठो है अब यहाँनिर हामीले डल्लो खोर्सानी रोप्नु लागेको हामीलाई त बोल्दैन त कस्तो नेपाली पनि बोल्नु नआउला नजस्तो हुँदो रहेछ उनीहरूले कमेडी गरेर आउनुहोस् है खेतला आउनुहोस् है गाइस ठाउँमा खेतलाको सब जरुरत छ ब्याङमा आउनुहोस् है खेतला हाम्रोमा आउनुहोस् है फ्रीमा खाना पाइहाल्छ खाना दिन्छु पैसा पनि दिन्छु खेतला आउनुहोस् है खेतला गर्नु आउनुहोस् है मसँग खेतला गर्नु मजा आउँछ यहाँनिर चाहिँ हाम्रो खेतला खनिराख्नु भएको छ अनि हजुर आजको खेतला परे अब बस्तीमा खेतला नगरे त हुँदैन काम नगरे त हुँदैन साथीभाइहरू बस्तीमा बसेपछि
खिच्दैन क्या मौलिस मल त पुरा हाल्यो ताकत निकालेर यसरी भन्छु यसरी खेतमा कोलाई बारीमा आउँदैन काम गर्नु म सिकाइदिन्छु आउनु त म सिकाइदिन्छु Bye bye.